राजा हो अब गरिहाल्छ नि हेर्छ मार्ने के हराम देखि लेकिन बेइज्जतीको चाइनिजहरूले गरिहाल्छ नि चाइनिजहरू कति हाने आउँदैन र अहिले चाइनिजहरूसँग त पैसा नेपालमा चाहिँ संविधानको बाबुलाई मात्रै पड्काएको थियो होइन अन्त कहाँ पड्काउँछ यतातिर पड्कायो भने पर्छ होला के तान्छु यहाँ त्यो मोर के केटो पड्काएको त धेरै पर है पड्काएको त त्यो खोला पनि त पारियो यार आमामा हराम देख्यो अहिले त्यो त नजिकै मानिन्छ यार हराम देख्यो यही नजिकमा पारियो यार दुइटा छ यो चाहिँ दामी छ यार क्या आराम आयो यार साउन्ड ढिलो आएको उताबाट अँ यहाँ यहीँनिर छ प्रश्न त यहाँ उडेर दामी आयो है हराम भयो अहिले माथि गर्नु न